फोकस खास गरेर केमा दिने चलन छ जुन उलाई इन्जिनियरिङ पढ्न बेलामा कुनै कठिन घटनाइ नहोस् मेनै हो उसको मेनैमै हो कि विद्यार्थीले डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउँछ अब डिफ्रेन्ट ब्याकग्राउन्डबाट त आयो तर आएपछि तपाईँलाई इन्ट्रान्स राखेको यही कारण हो कि उसलाई डिफ्रेन्ट ब्याकग्राउन्ड इन्ट्रान्स कुनै जरुरी त छैन नि लिनु उसको प्लस टूको ब्याकग्राउन्डबाट पनि लिन मिल्छ नि त इन्ट्रान्स लिने कारण के भयो भने कि ऊ डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउँछन् आइसकेपछि उसलाई के हुन्छ भने एउटा जजमेन्ट गर्नको लागि इन्ट्रान्स राख्या हो जस्ट कि यो विद्यार्थी इन्जिनियरिङ पढ्न सक्छ कि सक्दैन त्यो अनुसारले उसले के गर्छ फोकस गर्छ अब आजकल त अब धेरै लो ग्रेडमा हामी गइरहेछौँ त्यो राम्रो कुरा होइन तर इन जेनरल के हुन्छ भने अलि विद्यार्थी ग्रेडिङकै अनुसार हुनुपर्छ अब जहाँ पुल्चोको कुरा हो राम्रो ग्रेडले विद्यार्थीले पाउँछ पढ्न पाउँछ काठमाडौँ युनिभर्सिटीमा पनि त्यस्तै राम्रो छन् यस्तो यस्तो धेरै ठाउँमा मैले देखेको छु कि राम्रो ग्रेड पाउने विद्यार्थीले अपर्च्युनिटी पाउँछन् पढ्न पाउँछन् यसमा कुनै सन्देह छैन तर एकदम इन्ट्रान्सको वास्तवमा बेस्ट त्यही हो कि डिपेन्ड्स अन द प्लस टू कन्टेन्ट्स त्यही हो तर लजिकली क्वेसन हुन्छ क्वेसनमा लजिक हुन्छ ताकि विद्यार्थीले एक मिनटमा उसको दिमाग टेस्ट आइक्यू टेस्ट एमसिक्यू भने आइक्यू टेस्ट कस्तो छ त्यस्तो क्वेसन पनि पहिला दिने चलन थियो अहिले हटाएको छ पहिला यस्तो थियो कि जेब्रा क्रसिङको लेन्थ कति छ विड्थ कति छ यस्तो क्वेसनहरू सोध्ने चलन थियो पछि इन्जिनियरिङमा पनि हाँ त्यो कुराहरू अहिले हटाएको छ किनभने धेरै विद्यार्थीलाई के भयो धेरै प्रेसर भयो बाहिरबाट कि होइन अब यो त प्लस टूको कोर्समा छैन किन राख्नुभयो त नराखेको हुनाले अब हटाइया छ त्यो छैन अब टोटली प्लस टूकै कोर्सको क्वेसन छ सिलेबस विद्यार्थीलाई दिया छ वास्तवमा जुन राम्रो विद्यार्थी छ त्यसले आफ्नो नलेज और प्र्याक्टिस मात्रै गर्यो भने उसको नाम निस्किन्छ